नेतृत्व चाहिँ सबै एक ठाउँमा उभिन सक्छै सक्दैन होला त भन्दा त्यो करिब करिब अप्ठ्यारो जस्तो स्थितिमा देखियो. स्वार्थ बाजिन्छ बाजिन्छ त्यसपछि उनीहरू विभाजित हुन्छन्. तपाईँहरूको नेतृत्वमा जो प्रकारको उन्माद देखिया थियो नि, हामी जहाँ उभिन्छौँ त्यहाँ जितै जित जस्तो, आज त तपाईँहरू उभिएपछि हारै हार, बाँकी आफू एक्लै भइन्छ मोहन विक्रम जस्तो. तपाईँको भाजनमा पर्ने समूहको उपाध्यक्ष होइन माधवजीले भन्नुभएको कुरामा उहाँले जे ढङ्गले सोचिरहनु भएको छ, उहाँले जुन ढङ्गले विभिन्न शक्तिहरूसँग कुरा गरिरहनु भएको छ, उहाँलाई के विश्वास छ भन्दा मैले सोचेको नै सबै कुरा हुनेछ. उहाँले मात्रै यी सबै कुरा जानेको पोलिटिक्सको नियम, अर्काले चाहिँ के भनेदेखि केही पनि नगरेर बस्छ भन्ने केही पनि हुँदैन. डाक्टर बाबुराम भट्टराईले प्रष्ट शब्दमा के भन्नुभएको छ भने संविधान लेख्दा चाहिँ के हेरेको थियो, छ वर्ष होइन कानुन लेख्दा बनाउँदा चाहिँ के हेरेको थियो त त्यसो भए उहाँले चाहिँ के भने डाक्टरी त्यसैमा गरे हो यस्तै जाली कुरा गर्नलाई. एमालेलाई स्थानीय पालिकाको चुनाव चाहिएको कि चुनाव चाहिएको? अर्थमन्त्री हुनको लागि आर्थिक केही ज्ञान बेसिक ज्ञान हुनै पर्छ. हिमाल स्टिल प्रेजेन्ट यक्ष प्रश्न. हिमाल स्टिल हिमालय बढी सुरक्षित घर बनाउँछ.